गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, ग्यालेक्सी फोके टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र वास्तुशास्त्र सँगसँगै धर्म संस्कृति संस्कार र सभ्यतासँग जोडिएका विविध विषयमा रहेर जानकारी गराउने विशेष खालको प्रस्तुति हो। आजको दिनको बारेमा जानकारी गराउन चाहन्छु। आज विक्रम सम्वत 2078 साल कार्तिक 11 गते बिहिबारको दिन रहेको छ। त्यसै गरी सन् 2021 अक्टोबर 28 तारिक नेपाल सम्वत 1141 राक्षस नामको संवत्सर श्री सूर्य दक्षिणायन अनि शरद ऋतु रहेको छ। कार्तिक कृष्ण पक्षको सप्तमी तिथि बिहान 8 बजे र 17 मिनट भन्दा उपरान्त अष्टमी तिथि प्रारम्भ हुनेछ। पुनर्वसु नक्षत्र बिहान 6 बजे र 39 मिनट भन्दा पछाडि तृतीय नक्षत्र प्रारम्भ हुनेछ भने आनन्दादि योगमा आज सिद्ध योग परेको छ। चन्द्रमा आज कर्कट राशिमा। आज काठमाडौँमा बिहान सूर्योदय 6 बजे र 12 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजे र 21 मिनटमा हुँदैछ। आज बिहिबार, आज कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, आजको दिनमा यदि नयाँ काम गरेर आफ्नो कामलाई अगाडि बढाउन यदि चाहिरहनु भएको छ भने अहिले बिहान 10 बजे र 24 मिनटभन्दा पछाडि पश्चिम र उत्तरतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण कार्यलाई थालनी गर्नुभयो भने त्यसले फाइदा पुर्याउनेछ। त्योबाट तपाईँको लागि कार्य सफलता र सिद्धि योग बन्नेछ। आज बिहिबारको दिन विशेष गरी एउटा महत्त्वपूर्ण योग बनेको छ, गुरुपुख्य योग। गुरुपुख्य योग भन्ने बित्तिकै एउटा बिहिबार र पुख्य नक्षत्रको संयोग जुन समयमा पर्छ त्यस्तो समयको योगलाई हामीले गुरुपुख्य योग भनेर भनिएको छ। ज्योतिषशास्त्रमा एउटा पवित्र र एउटा ठुलो योगको बारेमा व्याख्या गरिएको छ। यसको बारेमा म अगाडि जानकारी गराउनेछु। मेष वृष मिथुनदेखि लिएर मकर कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जन्मिनु भएका व्यक्तिहरूको लागि पारिवारिक सुख मिल्नेछ आजको दिनमा। कुनै पनि व्यक्तिहरूसँग आफ्नो परिवारमा रहेर गरिएका जति पनि कार्यहरू ती कार्यहरूबाट सफलता प्राप्त गर्ने योग रहेको छ। त्यस कारणले गर्दा आज आफ्नो परिवारमा रहेर काम गर्न खोजेका जति पनि कार्यहरू छन् कार्यसिद्धिको योग आजको दिनमा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनु भएका व्यक्तिहरूको लागि राहुको प्रभाव पर्ने भएको कारणले गर्दा राहु ग्रहले जहिले पनि कार्यहरूलाई ढिलो गरिदिने कार्यहरू विलम्ब गर्ने योग निर्माण गर्ने भएको कारणले गर्दा कुनै पनि कार्यहरू विघ्न नपरोस् भन्नको लागि हामीले आजको दिनमा विशेष हामीले यो माता बगलामुखीको पूजा गरेर र भगवतीको स्मरण गरेर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने जस्ता कुनै पनि विघ्न बाधाहरू छन् भने हटेर जानेछन्। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनु भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन लामो यात्राको योग परेको छ। कुनै पनि यात्रामा निस्किने सोच बनाइरहनु भएको छ भने यात्राको क्रममा तपाईँले केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ जसको कारणले गर्दा तपाईँको धन नाश हुन पनि सक्छ र आफूले गर्न खोजेका जति पनि योजनाहरू छन् ती योजना विफल हुन सक्ने भएको कारणले गर्दा विशेष गरी माता भगवतीको आराधना गरेर पूजा गरेर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने यस्ता खाले कुनै पनि नकारात्मक योगहरूबाट बस्न सकिने कुराहरू छ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन विशेष एउटा राम्रो दिनको रूपमा देखा परेको छ। आज विशेष गरी बिहिबार अनि पुख्य नक्षत्रको संयोग पनि परेको कारणले गर्दा जतिसुकै नयाँ कार्यहरू गर्नको लागि कार्य थालनी गर्नको लागि हामीले योजना बनाएका छौँ त्यो योजनाहरूबाट कार्यसिद्धिको योग रहेको छ। कार्य हामीले सुरु गर्दाखेरि आजको दिन पारेर गरिएका जति पनि कर्महरू छन् ती कर्मका बाटाहरू प्रशस्त मार्ग प्रशस्त हुनेछन्। हाम्रो पारिवारिक माहौल पनि आजको दिनदेखि राम्रो हुँदै जाने कुराहरू छ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनु भएका व्यक्तिहरूको लागि आज धन आर्जन गर्ने महत्त्वपूर्ण योगको रूपमा देखा परेको छ। सूर्यको उपासना गरेर सूर्य भगवान्लाई पूजा गरेर आजको दिनलाई प्रारम्भ गर्नुभयो भने जति पनि अप्ठ्यारा भएका कार्यहरू छन् ती कार्य सम्पादन हुनेछन्। अरूबाट गुमेको धन प्राप्त गर्ने योग पनि भएको कारणले गर्दा धन प्राप्तिको योगलाई आजको दिनमा विशेष तपाईँले केही सावधानी अप्नाएर आज कार्यलाई अगाडि बढाउनु भयो भने धन प्राप्तिको योग बन्ने योग बनेको छ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जन्मिनु भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज जति पनि हामीले कार्यहरू गर्छौँ कार्य थालनी गर्दाखेरि जति पनि काम गर्दाखेरि विघ्न बाधाहरू परेका छन् त्यो हामीले हिम्मत र पराक्रम बस गरिएका कार्यहरू सिद्ध हुनेछन्।
र सँगसँगै जति पनि हाम्रो पारिवारिक माहौल बिग्रिएको छ, एउटा श्रीमान श्रीमती बीचको सम्बन्धहरू बिग्रिने योगमा रहेको छ भने पनि आजको दिन कन्या राशि हुनेहरूले विशेष सावधानीपूर्वक आजको दिनलाई प्रारम्भ गर्नुभयो र माता भगवतीको पूजा आराधना गरेर आजको दिनलाई शुभारम्भ गर्नुहुन्छ भने त्यस्तो खाले योगले विशेष फाइदा पुर्याउनेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जन्मिनु भएका व्यक्तिहरूको लागि भने आजको दिन चन्द्रमादेखि चौथो भावमा मङ्गल पनि बसेको कारणले गर्दा मङ्गल र चन्द्रमाको एउटा लक्ष्मी योग निर्माण भएको छ। धन सम्पत्तिलाई प्राप्त गर्नको लागि वाहन सुखबाट सुख सुविधा प्राप्त गर्नको लागि पनि आजको दिन राम्रो रहनेछ। लक्ष्मीको कृपा विशेष आज यो राशि हुनेहरूको लागि हुने भएको कारणले गर्दा लक्ष्मीसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभयो भने त्यसले तपाईँको लागि कार्यसिद्धिको योग निर्माण गर्नेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन चन्द्रमादेखि पञ्चम भावमा शुक्र ग्रहको प्रभाव परिरहनेछ। चन्द्रमा र शुक्रको योगको कारणले गर्दा हामीले आँटेका हामीले सोचेका सम्पूर्ण कार्यहरू कार्यसिद्धिको लागि अगाडि बढाउनेछ। सँगसँगै लक्ष्मी प्राप्तिको योग भएको कारणले गर्दा आज कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नको लागि तपाईँले योजना बनाइरहनु भएको छ भने पनि त्यस्ता कार्यहरूबाट तपाईँको लागि कार्यसिद्धि हुनुको सँगसँगै आफूले मन पराएको व्यक्तिहरूसँग नजिक भएर आजको दिनमा तपाईँले यदि आफ्नो महत्त्वपूर्ण कुराहरू राख्नुभयो, विचारहरूलाई त्यहाँ तपाईँले राखिदिनु भयो भने एउटा सम्बन्धलाई पनि अगाडि बढाउनको लागि आज थप मद्दत पुग्ने कुराहरू छ भने। अर्को राशि रहेको छ धनुराशि। धनुराशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन चन्द्रमाको प्रभाव कमजोर रूपमा परिरहेको छ, जसको कारणले गर्दा हामीलाई शत्रुहरूले पनि दुःख दिने, हामीले गर्न खोजेका जति पनि कार्यहरू छन् ती कार्यहरूमा विघ्न बाधाहरू पर्ने र काम गर्दाखेरि ढिलो गरेर आजको दिनको लागि कार्य प्रारम्भ हुने भएको कारणले गर्दा विशेष आज भगवतीको बगलामुखी भगवतीको आराधना गरेर पूजा गरेर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने विशेष गरी त्यस्ता कुनै पनि विघ्न बाधाहरू भने रहने छैनन्, त्यसले तपाईँको लागि शुभ फल दिनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ चन्द्रमाको र बृहस्पतिको यी दुईवटा ग्रहहरूको योग र सम्बन्ध बनेको कारणले गर्दा आज मान सम्मान प्राप्त गर्ने पुरस्कारहरूबाट तपाईँलाई सम्मानित गर्ने योग बनेको छ, जसको कारणले गर्दा आज मेहनत गरेर आज हिम्मत गरेर गरिएका जति पनि कार्यहरू छन् ती कार्य सम्पादन हुनको लागि आजको दिनले तपाईँको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। अर्को कुरा शनि ग्रहलाई राम्रो गराएर आजको दिनलाई कुनै पनि यात्राहरू प्रारम्भ गर्नुहुन्छ भने पनि त्यस्तो खाले कुनै पनि नकारात्मक योगको कारणले गर्दा तपाईँलाई आजको दिनमा कार्यसिद्धिको योग बन्ने छ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिनुभएका व्यक्तिहरूले आज विशेष सावधानी अप्नाउनु पर्नेछ, विशेष गरी हामीले खानपिनमा सावधानी अप्नाउनु पर्नेछ। लामो यात्राको क्रममा हुनुहुन्छ भने, यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने, यात्राको क्रममा गरिएका जति पनि हाम्रा कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरू तपाईँका जुन नजिकका व्यक्तिहरूले थाहा पाएर तपाईँको कामलाई बिगार्ने, आफ्नो मान सम्मानलाई एउटा कमजोर बनाउन खोज्ने आजको दिनमा षड्यन्त्र पनि हुनसक्छ। त्यस कारणले गर्दा यस्ता कुनै पनि नकारात्मक योग नबनोस् भन्नको लागि आज माता भगवतीको पूजा आराधना गरेर विशेष गरी बगलामुखी स्तोत्र पाठ गरेर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने त्यसले तपाईँको लागि फाइदा पुर्याउनेछ। त्यस्ता खाले नकारात्मक योगहरू छन् भने पनि हटेर जानेछन्। अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आज भाग्यले पूर्ण रूपमा सहयोग गर्नेछ। चन्द्रमाको अवस्था पनि भाग्यमा पर्ने भएको कारणले गर्दा भाग्यवश गरिएका जति पनि कार्यहरू छन् कार्यसिद्धिको योग बनेछ। लामो यात्राको योग बनेको कारणले गर्दा यात्राको क्रममा हुनुहुन्छ, स्वदेशमा भन्दा विदेशमा जानको लागि कुनै पनि योजना बनाइरहनु भएको छ, शिक्षा शैक्षिक क्षेत्रमा लागेर आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई अगाडि बढाउने सोच बनाइरहनु भएको छ भने आजको दिन तपाईँहरूको लागि राम्रो रहनेछ। मेष वृष मिथुनदेखि लिएर मकर कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रह्यो त्यसको बारेमा त मैले जानकारी गराइ नै हालेँ। अहिलेको लागि एउटा सानो विश्रामको पालो रहेको छ, विश्राम पछाडि पुनः स्वागत गर्न चाहन्छु। आज बिहिबार, त्यस्तै गरी नक्षत्रको एउटा शुभ संयोग परेको छ पुख्य नक्षत्र। पुख्य नक्षत्र र बिहिबारको योग परेको बेलामा यो एउटा दुर्लभ खाले योग हो, त्यस कारणले गर्दा आज म यसको बारेमा केही विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। कुनै पनि समयमा यो एउटा नक्षत्र र बारको हिसाबले पनि यस्ता खाले शुभ योगहरू बन्छन् र बार र तिथिको हिसाबले पनि यस्ता खाले शुभ योगहरू बन्छन्। जस्तै कि मङ्गल ग्रह र मङ्गलबारको जुन एउटा संयोग बन्छ अष्टमी तिथिमा, त्यसलाई हामीले मङ्गलाष्टमी भन्छौँ। त्यस्तै गरी मङ्गलबार अनि चौथी तिथि बन्छ, जसलाई हामीले मङ्गल चौथी
चौथी भन्छौं त्यसैगरी बुधवार र मंगल तिथि भन्छ त्यसले हामीलाई एउटा विशेष योगको रूपमा पनि हेरिएको छ र आजको दिन एउटा गुरु पुख्य योग भएको छ गुरु पुख्य योग भन्नेबित्तिकै बिहीबार र पुख्य नक्षत्रको संयोग भएको समयमा जति पनि हामीले शुभ कार्यहरू गर्छौं हामीले आजको दिनमा थोरै पनि कामहरू गर्दाखेरि धेरै त्यसको फल प्राप्ति हुने कुराहरू शास्त्रमा बताइएको छ यस्तो यो पवित्र समयको संयोग पारेर यदि तपाईले घर जग्गाको कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा त्यस्तै खाले कामहरू गर्न सक्नुहुनेछ यदि कुनै पनि जग्गा जमिनको लागि तपाईले काम गर्दै हुनुहुन्छ जग्गा जमिन खरिद बिक्री गर्ने सोच बनाइरहनु भएको छ भने पनि यस्तो समयमा आज गर्नुभएको कामले गर्दा तपाईको लागि दीर्घकालीन रूपमा पछिसम्म पनि तपाईको लागि यसले शुभ फललाईमा एउटा वृद्धि गर्नेछ भने आज लक्ष्मी पूजाको नजिक परेर र लक्ष्मी पूजाको केही दिन अगाडिदेखि यस्तो योग परेको कारणले गर्दा यो समयमा जति पनि व्यापार बिजनेस गर्ने व्यक्तिहरुको लागि आजको यो जुन एउटा गुरु पुख्य योगको कारणले गर्दा यदि माता भगवतीको आराधना गर्नुभयो लक्ष्मीको पूजा गर्नुभयो भने यो जुन लक्ष्मी पूजाको समयमा यो नजिकै भएको यो अष्टमी तिथिमा यस्तो खाले गुरु पुख्य योग परेको कारणले गर्दा जति पनि हामीले कार्यहरु गर्छौं जति पनि हामी कर्महरु गर्छौं व्यापार बिजनेस तपाईको लागि केही कमजोरी भएको छ व्यापार बिजनेसमा केही घाटा बेहोरिरहनु भएको छ भने यस्तो शुभ संयोग पारेर तपाईले महत्त्वपूर्ण हामीले एउटा श्री सूक्त जगाउने कुरा देखि लिएर लक्ष्मीको पाठ गर्ने श्री सूक्तलाई हामीले जगाएर त्यस्तो खाले व्यापारिक प्रतिष्ठानमा यदि स्थापना गर्न सक्यो भने त्यस्ता खाले जति पनि हामीलाई अप्ठ्यारो परेका समस्याहरू छन् ती समस्याहरूबाट छुटकारा पाउनको लागि यस्तो खाले पवित्र योगको संयोगमा हामीले गर्न सक्यो भने विशेष फाइदा रहनेछ आज बिहान 8:17 भन्दा पछाडि सप्तमी तिथि सकेर अष्टमी तिथि प्रारम्भ हुनेछ त्यस्तै गरी यो अष्टमी तिथि प्रारम्भ भइसके पछाडि एउटा आज गोरखाली पूजाको योग पूरा दिन पनि रहेको छ यो लक्ष्मीको पूजा नै हो अष्टमी तिथिलाई पनि हामीले माता भगवतीको नै तिथि भन्छौं र विशेष गरी पुख्य नक्षत्र अनि बिहीबार यी दुईवटा योगको जुन संयोग परेको छ र एउटा सर्वार्थ सिद्धि योग पनि आज निर्माण भएको छ तीनवटा महत्त्वपूर्ण योगको आज संयोग जुडेको छ यो खगोलीय एउटा महत्त्वपूर्ण घटना पनि हो यस्ता खाले योगमा यदि हामीले कुनै पनि महत्त्वपूर्ण कार्यहरूलाई थालनी गर्नुभन्दा पूर्व नै हामीले कुन-कुन कुरामा सावधानी अपनाउने आजको दिनमा हामीले यदि व्रत बस्यो भगवानको पूजा गर्यो र विशेष गरी पहिलो वस्तुलाई यदि हामीले दान गर्न सक्यो पहिलो वस्तु कसैलाई हामीले यो एउटा दिन पनि सक्यो दान हामीले लिन पनि सक्यो यस्तो यदि कार्यलाई हामीले निरन्तरता दिन सक्यो भने आगामी दिनहरूमा जति पनि हाम्रो कुण्डलीमा योगहरु बिग्रेका छन् जस्तो कि शनि ग्रहको पनि आजको योगले विशेष महत्त्वपूर्ण योगहरु निर्माण गरिरहेको छ पुख्य नक्षत्रको स्वामी ग्रह भनेको शनि ग्रह शनि ग्रहले जहिलेसुकै भगवान विष्णुलाई गुरु मानेर आफ्नो निरन्तर यात्रामा हिँडिरहँदाखेरि आज यो जुन बिहीबारको संयोग परेको कारणले गर्दा यदि हाम्रो चिनामा शनि ग्रह कमजोर भएको छ शनि ग्रहमाथि कुनै पनि शुभ ग्रहको दृष्टि परेको छैन र शनि ग्रह अशुभ अवस्थामा छैटौं भावमा आठौं भावमा अथवा द्वादश भावमा शनि ग्रहको अवस्था यदि भएको छ भने आजको दिनमा यदि विशेष गरी बिहीबारको दिन पारेर यो शुभ मुहूर्तको समय पारेर यदि हामीले शनिको पाठ गर्न सक्यो शनिको स्तोत्र पाठ गरेर शनिको उपासना गर्न सक्यो भने पनि विशेष शनिबाट बन्ने जति पनि अरिष्ट योगहरू छन् नकारात्मक योगहरू छन् ती योगहरूबाट बस्न सक्ने कुराहरू पनि शास्त्रमा व्याख्या गरिएको छ आज गरेका जति पनि शुभ कर्महरू छन् ती शुभ कर्महरूलाई कुनै पनि साइतहरू हेर्नु पर्दैन हामीले साइत हेर्दाखेरि आजको दिन आजको बिहीबारको दिनमा पनि राहु बेला पनि छ अमृत बेला पनि बनेको छ काल बेला पनि बनेको छ अनि शुभ बेला पनि बनेको छ तर हामीले शुभ र अमृत समयको समय पारेर गरेका जति पनि कार्यहरूलाई अरु समयमा हामीले दिनहरू र शुभ समयहरू आजको दिनभरि नै हेर्नु पर्दैन त्यसकारणले गर्दाखेरि पनि आजको दिन विशेष रूपमा हेरिएको छ आज भगवान विष्णुको पनि आजको दिनमा पूजा हुन्छ विष्णु भगवान भन्ने बित्तिकै जसको जुन व्यक्तिको कुण्डलीमा बृहस्पति ग्रह कमजोर अवस्थामा बसेका छन् यदि हाम्रो जन्मेको समयमा बृहस्पति नीच राशिमा बसेका छन् राहु र केतुको सम्बन्ध बनाएर बृहस्पति बसेका छन् भने हामीले गर्न खोजेका जति पनि कार्यहरू छन् बीचमा गएर अड्किने काम
कामहरू रोकिने र मान सम्मान प्राप्त गर्नको लागि अन्तिममा गएर कसैले तपाईको लागि विघ्न बाधाहरू पारिरहेको छ भने पनि आजको यो पवित्र दिनको समय पारेर यदि तपाईले उपासना गर्नुहुन्छ व्रत बस्नुहुन्छ भने पनि त्यस्ता नराम्रा योगहरूबाट हामीले छुटकारा पाउन सक्छौं मुक्ति पाउन सक्छौं त्यसकारणले गर्दाखेरि पनि आजको दिन विशेष रूपमा रहेको छ आज कार्तिक कृष्ण पक्षको अष्टमी तिथिको संयोग परेको छ अष्टमी तिथि भन्नेबित्तिकै माता भगवतीलाई हामीले पूजा गर्छौं भगवतीको तिथि हो अष्टमीमा विशेष गरी हामीले एउटा गोरखाली पूजाको पनि एउटा संयोग परेको कारणले गर्दाखेरि पनि अष्टमी तिथिमा एउटा गुरुपुख्य योगको एउटा शुभ एउटा अवसर हामीले प्राप्त गरेका छौं जुन योग एउटा दुर्लभ योगको एउटा तुलनामा व्याख्या गरिएको छ यस्तो समयमा हामीले जुनसुकै कार्यहरू गर्छौं नवग्रहहरू हाम्रो यदि चिनामा अनुकूल छैनन् हामीले आजको दिनमा बृहस्पति ग्रह कमजोर भएको छ शनि ग्रहको सम्बन्ध नराम्रो अवस्थामा भएको छ भने पनि यस्तो समयमा हामीले गरेका जति पनि कार्यहरू छन् ती कार्यहरूलाई हामीले शुभारम्भ गरेर कार्यसिद्धिको लागि हामीले अगाडि बढायो भने विशेष फाइदा रहनेछ ज्योतिषमा खगोल शास्त्रमा यस्ता खाले योगको विशेष गरी विशेष महत्त्व हुने गरेको छ आजको दिनमा स्नान गर्न सकियो कार्तिकको महिना र विशेष गरी शास्त्रमा कार्तिक स्नानको पनि विशेष महत्त्व रहने गरेको छ आजको समयमा कार्तिक स्नानको योग पनि परेको कारणले गर्दा आजको दिनमा विशेष गरी नयाँ कुनै पनि कार्यहरू गर्नुभन्दा पहिले हामीले बिहान उठेर नित्य कर्म गरिसके पछाडि भगवान् विष्णुको पूजा गरेर माता भगवतीको पूजा गरेर आराधना गरेर सँगसँगै गुरुपुख्य योगको जुन एउटा नक्षत्र परेको छ त्यो नक्षत्रको स्वामी ग्रह भनेको शनि ग्रह शनि ग्रहले भगवान् विष्णुलाई गुरु मान्नु पर्ने भएको कारणले गर्दाखेरि पनि जुन अवस्थामा हामीले विष्णु भगवान्को पूजा गर्छौँ विष्णु भगवान्लाई हामीले एउटा विष्णुको प्रतीकको रूपमा हामीले पिपललाई जल चढाउँछौँ बिहान उठेर पिपलमा जल चढाइयो भने पनि शनि ग्रह खुसी हुने भन्ने कुराहरू शास्त्रमा बताइएको छ किनभने शनि ग्रहले विष्णु भगवान्लाई गुरु मान्दथे र विष्णुको प्रतीकको रूपमा हामीले पिपलको रुखलाई र पिपलको वृक्षलाई हामीले पूजा गर्ने भएको कारणले गर्दाखेरि पनि कुनै पनि व्यक्तिहरूले आफ्नो पवित्र मनको लाई लिएर पिपलको रुखमा गएर यदि साधना गर्नुभयो बत्ती बाल्नुभयो र धागो हुन्छ त यो विशेष गरी कालो धागो सात फन्का सात फेरा त्यो पिपलको रुखमा यदि हामीले बाँध्न सक्यो भने पनि आजको दिनमा गरिएका जति पनि कार्यहरू छन् ती कार्यहरूबाट सफलता प्राप्त गर्नको लागि धेरैभन्दा धेरै कार्यहरू गरिरहनु पर्दैन थोरै कार्य गरे पनि आजको दिनमा त्यस्तो खाले पवित्र समयको संयोग जुडेको कारणले गर्दा थोरै कार्यहरू गरे पनि धेरै फल प्राप्ति हुने कुराहरू शास्त्रमा बताएको छ चन्द्रमा आज कर्कट राशिमा पनि रहनेछन् कर्कट राशि भन्ने बित्तिकै चन्द्रमाको आफ्नो राशि हो आफ्नो राशिमा चन्द्रमा बस्ने भएको कारणले गर्दा मनलाई जति पनि शीतल शान्त अनि सुमधुर हाम्रो मनको गतिलाई एउटा नियन्त्रणमा राखेर आज कर्म गरियो भने कार्यसिद्धि हुनको लागि अझ थप मद्दत पुग्नेछ यदि कुनै पनि व्यक्तिहरूमा अशान्ति छ हामीले शान्तिको लागि हामीले धेरै कुराहरू खोजिरहेका छौँ हामीले काम गर्छौँ तर काम गर्न बिचमा काम गर्दा गर्दै काम त्यो कामलाई छोड्न मन लाग्छ हामीले काम गरिरहेको कामहरू बिस्तारै त्यो काम बिग्रिँदै बिग्रिँदै यदि आउँछ त्यस्तो पनि विशेष गरी चन्द्रमाको कारणले गर्दाखेरि पनि हुने हो यस्तो अवस्था परेको समयमा चन्द्रमाको योग परेको समयमा चन्द्रमा आफ्नो राशिमा पुख्य नक्षत्र त्यस्तै गरी बिहिबारको संयोग यो भनेको खगोलीय अवस्थामा एउटा दुर्लभ अवस्था हो यस्तो अवस्थामा मा हामीले कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्न यदि पुग्यौँ भने गर्न यदि सकियो भने र यदि दुई तिन दिन अगाडि तपाईँले कुनै कार्यहरू गर्दै हुनुहुन्छ र त्योभन्दा आजको दिनमा तपाईँले शुभारम्भ गर्नुभयो भने कुनै पनि कार्यहरूबाट विघ्न बाधाहरू हामीले भोग्नु पर्दैन विघ्न बाधाहरू पर्दैनन् यस्ता कुराहरू छन् ज्योतिष शास्त्रमा अनि वास्तुशास्त्रमा आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ विषयवस्तुको बारेमा म जानकारी गराउँदै नै जानेछु यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु आजको दिन तपाईँको लागि सुखद रहोस् शुभ रहोस् सँगसँगै मङ्गलमय रहोस् हस्त नमस्कार